तर जब श्याम शरण भन्ने नालायक बुझ्नुभयो यो मान्छे चाहिँ नेपाल राष्ट्रको दुश्मन हो यो मान्छे यिनीहरूको यिनीहरूको चाहिँ माई बाब हो ओ, त्यो राध बुझ्नुभयो हो त्यो मान्छे यहाँ आएर यिनीहरूलाई तपाईँको रात यिनीहरूलाई परिचालन गरिसकेपछि संसदको कार्यसूचीबाट बुझ्नुभयो त्यो नक्सा पास गर्ने जुन कार्यसूची थियो त्यो कार्यसूची गायब हो हटाइयो अहिले संसदको कार्यसूचीमा छैन होइन र सत्ताले नेपाली काङ्ग्रेसलाई दोहोऱ्याएर दोष ल्याइरहेको छ या नेपाली काङ्ग्रेस मात्रै दोषी छैन नेपाली काङ्ग्रेस त दोषी छ त्यो पनि दलाल पार्टी हो त्यो पनि बिपिको लाइन छोडेर गिरिजा प्रसाद भन्ने दलालको लाइनमा गएको पार्टी हो र यो तपाईँको चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरू छ नि यो ओली यो पनि अर्को एउटा दलाल हो महाकालीदेखि नै यसले यो दलालको रूपमा चाहिँ नेपाली जनतामा परिचित छ यसले बिचमा चाहिँ छोटो भ्रम दिए पनि राष्ट्रवादीको भ्रम दिए पनि यसको न यसको खास यो लम्पसारवादी हो तुरुन्त त्यो नक्सा पास गर र आफ्नो भूमिको लागि चाहिँ वार्ता अगाडि बढाउँ होइन वार्ता गर्दैन भारतले भनेदेखि चाहिँ छिमेकी राष्ट्रहरू उसको सँग सहयोग माग अन्तर्राष्ट्रियकरण गर र यताबाट चाहिँ युद्धमा पसेर उता सोनियाका टोइलेटबाट निस्किन्थे यी गद्दारहरू भारतमा बसेर उनीहरूको परिचालन उनीहरूको निर्देशन उनीहरूको लगानी बुझ्नुभयो मा यिनीहरूले चाहिँ नेपालका सत्र हजार रगत जन नेपालीको चाहिँ रगतमाथि होली खेले बा, रिखी, रिखी यो, यो, बाहुराम त तपाईँको चाहिँ जब जवाहरलाल नेहरू युनिभर्सिटीमा ऋकेश ऋषिकेशले लगाएर त्यहाँ बुझाइदिए त्यहाँ एसडी एसडिमुनिको पल्टमा हालेपछि उनलाई त्यहाँ पढाइयो हुर्काइयो रको जागिर खुवाइयो रको काम गरेर हिँडिरहेको छ बाबुराम भन्ने मान्छे यो देश विखण्डन तराई विखण्डन गर्नलाई यो देश विखण्डन गर्नलाई यो देशलाई टुक्रा टुक्रा पार्नलाई जन्माइएको पात्र हो त्यो विदेशीको दलाल हो भारतको दलाल हो होइन त्यो दलाल कोचले चाहिँ तपाईको जुन पढेको छ नि त्यसको सर्टिफिकेट त घर द्वार च्या दिनुपर्छ त्यस्ता दलालहरू बुझ्नु हो त्यो दलालले जहिले पनि यो राष्ट्रलाई चाहिँ तपाईँको अहितमा काम गर्छ र राष्ट्रवादी देशभक्तहरूको सत्ता आउन जरुरी छ यदि देशभक्त राष्ट्रवादीको सत्ता आयो भने यस्ता देशद्रोही दलालहरूलाई तपाईँको चाहिँ पर्ने आजको आवश्यकतामा देखिरहेको अब दल विशेषको झन्डामा होइन नेपालको राष्ट्रिय झन्डामा हामी नेपाली एक भएर शक्ति सञ्चय गरेर हामीले बाह्य शक्तिहरूको प्रभावलाई पनि घटाउनुपर्छ र जनताको धन लुट्ने दलालहरूलाई हामीले चाहिँ उनीहरूलाई खोरमा लेर नेपाली जनताको धन असुल गर्नुपर्छ र त्यो असुल गरेको धनले नेपालको गरिबी निवारणमा खर्च गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ तपाईँको अहिले जुन चाहिँ संसदको चाहिँ जुन एउटा कार्यसूचीबाट हटाएको छ नि यो एउटा ठुलो शङ्कासको कुरा छ त्यस कारण तुरन्तै यो कार्यसूचीमा राखेर यो, रा, यो संसदबाट निशाना छाप पास गरोस् अहिले चाहिँ यो केपी ओली सरकार पछि हटिरहेको कारण यो श्याम श्यामसण भन्ने व्यक्ति आएको हुनाले र यसको प्रभाव चाहिँ नेपालको राजनीतिमा ने यति यति विघ्न चाहिँ रहेछ भन्नेको अहिले प्रमाणित पनि भइसक्यो भनेपछि यस्ता कुरापाती जो यो भारतका कुरापातीहरू छन् यस्तालाई नेपालमा चाहिँ प्रवेश रोक लगाउनु पर्छ कि पर्दैन एकदम रोक लगाउनु पर्छ राष्ट्रवादी सत्ता आयो भने यस किसिमको दुराग्रही गलत आचरणका गलत नेपाली स्वार्थ विपरीतमा तपाईँ नेपाली चाहिँ तपाईँको नेपाललाई राष्ट्रघात गर्ने यस किसिमका व्यक्तित्वहरूलाई हामीले पुरै रोक लगाउँछौँ त्यसको लागि देशभक्त राष्ट्रवादीको सत्ता आउन जरुरी छ पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता तथा राष्ट्रिय व्यक्तित्व शेखर सङ्घ रायमाजीलाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद हजुर आराम हुनुहुन्छ ठिक छु लकडाउन अब डब्लुएचओको गाइडलाइन अनुसार तपाईँको सोसियल डिस्टेन्स मेन्टेन गर्ने तपाईँको ता चाहिँ टाइम टाइममा हात धुने अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यसका जति पनि जुन सेफ्टी मेजरहरू छ त्यसलाई फलो गरेको छु फलो गरेर बसिरहेको छ केही समय अगाडि नेपालको लिपु लिम्पियाधुरा र कालापानी चैतको नक्सा संसदमा जारी भयो यसलाई कसरी लिनु भएको छ प्रश्नको लागि धन्यवाद छ जहाँसम्म लिपु लेक कालापानी लिम्पियाधुरा छ यसमा गएको तपाईँको चाहिँ पाँच छ महिना अगाडि कात्तिकमै भारतले चाहिँ आफ्नो नक्सामा आ, यो भूभाग यो नेपाली भूभागलाई आफ्नो नक्सामा पारेर तत्कालीन तपाईँको चाहिँ विदेश विदेश भारतका विदेश विभाग प्रवक्ता रविश कुमारले यो हाम्रो सम्प्रभु हो भनेका थिए त्यतिखेरै हामीले व्यापक विरोध गरेका थियौँ र यो अहिले जो सत्तामा नेपाली सत्तामा जो सत्तामा सत्तासीनहरू छन् यिनीहरूले आफ्नो राजनीतिको सुरुवात पनि कालापानी मुद्दाबाटै गरेका थिए बुझ्नुभयो र उनीहरू के भन्थे भने हामी सत्तामा गयौँ भने काला पानीबाट हामी भारतीय सेना हटाउँछौँ भन्थे र त्यसरी जनमानसबाट समर्थन लिँदै यिनीहरू सत्तामा पुगे जब सत्तामा पुगे त्यसपछि यिनीहरूले कानमा तेल हालेर बसे र जसमा चाहिँ के भयो त भन्नु होला भने भारतले तपाईँको चाहिँ यिनीहरू सत्तामा पुगेपछि त्यो जमिन आफ्नो नक्सामा पारेर हाम्रो सर सम्पर्क हो भन्न सक्यो बुझ्नुभयो र यो यसरी चाहिँ आज चाहिँ सत्तामा जो आफूलाई राष्ट्रवादी दावी गर्ने खर्ग प्रसाद ओली सत्तामा पुगेको बेलामा तपाईँको भारतले आफ्नो सम्पर्क हो भनेर दावी गरेपछि हामीहरूले चाहिँ यो नक्कली राष्ट्रवादी हो यिनीहरू देशद्रोही हुन् बाह्र बुधे दिल्ली सहमतिमा यिनीहरूले सत्तासँग यिनीहरूले हाम्रो भूमि साटेका छन् यिनीहरू गद्दान हो गद्दार हुन् भनेर हामीले आरोप लगाइरहेका थियौँ र त्यो आरोप लाउँदा लाउँदै यतिखेर आएर चाहिँ त्यो कुरा पुष्टि हुन आएको छ बुझ्नुभयो र हामीले व्यापक दबाब दियौँ हामीले दैनिक जसो देशको विभिन्न भूभागमा हाम्रा कार्यक्रमहरू भए हामीले पनि माइतीघर मण्डलामा पटक पटक गिरफ्तारी दियौँ र हामीले बुद्धिजीवीहरू नक्साविदहरू तपाईँको चाहिँ तत्कालीन तपाईँको जनगणना गर्ने चाहिँ प्रमुख मान्छे तपाईँको चाहिँ भैरव विशालको चाहिँ नायकत्वमा प पर, प्रमुखत्वमा हामीले चाहिँ तपाईँको चाहिँ ढुङ्गेल सचिव ढुङ्गेलजी जो दार्जुलामा चाहिँ सिडिओ हुनुहुन्थ्यो द्वारिकनाथ ढुङ्गेलजी त्यसपछि गएर तपाईँको बुद्धिनारायण श्रेष्ठ जो जी जो धेरै लामो समयदेखि सीमा सम्बन्धी तपाईँको चाहिँ काममा खटिरहनु भएको छ ठुलो योगदान दिनुभएको छ राष्ट्र बचाऊ अभियानमा र यी सबैमाहरू र हाम्रा चाहिँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेजी डक्टर सुरेन्द्र भण्डारीजी हामीहरू मिलेर नक्सा तयार गरेर नेपाल सरकारलाई हामीले नक्सा दिएका थियौँ बुझ्नुभयो जसलाई चुच्चे नक्सा भनिन्छ त्यो नक्सा चाहिँ त्यतिखेर चाहिँ प्रकाशित गर भनेर हामीलाई भूमि मन्त्रीले प्रकाशित गर्छु भनेर उनले आफ्नो तपाईँको चाहिँ उसमा पनि लगाएका थियौँ आफ्नो त्यहाँ अफिसमा तर भोलिपल्ट त्यो अफिस त्यो निकालियो र प्रधानमन्त्रीलाई हामीले दबाब दियौँ प्रधानमन्त्रीले जक्सा होइन हामी जमिनै फिर्ता ल्याउँछु भनेर पनि चाहिँ गफ दिए बुझ्नुभयो त्यसपछि तपाईँको बारम्बार हामीले हामी दबाब दिइरहेकै थियौँ दबाब दिएर पनि यिनीहरूले त्यो काम गरेनन् हेर्नुहोस् है हजुरलाई मैले बिचमा अहिले बिचमा रोकेँ जस्तै शेखर शेखरजङ सर जस्तै यो केपिओलीको राष्ट्रवादी जुन चाहिँ तत्त्व छ अथवा जुन चाहिँ राष्ट्रवादी कहिलेकाहीँ देखाइरहेको छ त्यसमा चाहिँ शङ्का जागिरहेको छ भनौँ न मान्छेहरूले चाहिँ शङ्का गर्न थालिसकेको छ जतिखेर चाहिँ नेपालमा भारतले जतिखेर के अरे नाकाबन्दी लगाएको थियो त्यतिखेर पनि उसले राष्ट्रवादी देखाएको कारणले त्यो क्रेडिबिलिटीले चाहिँ चुनाव जित्यो होइन अहिले पनि जस्तै नयाँ नयाँ नक्सा निकालेको छ नयाँ नक्सा निकाल्दाखेरि एक किसिमको यसले विश्वमा तरङ्गित गराएको छ र भारतीय मिडियाहरूले यसमा त झन् कति त्यहाँ चाहिँ कति बोल्यो बोल्यो भनेपछि एक किसिमको यो चाहिँ राम्रो कुरा पनि रह्यो होइन भनेपछि अहिले त्यो नक्सा जारी गरिसकेपछि गर्दा गर्दै अनि यतापट्टि चाहिँ राष्ट्रवादी देखायो उतापट्टि एमसिसी पास गर्न लागिरहेको छ यसमा त हजुरको बुझाइ के छ ठिक छ पहिला म पहिल्यै कुरा टुङ्गे कि त्यसरी हामीले दबाब दियौँ होइन दबाब दिइसकेपछि यतिखेर त झन् त भारतले तपाईँको चाहिँ मनमान सरो जाने मार्गै बनायो त्यहाँ बुझ्नुभयो लिपु लेकबाटै तपाईँको मार्ग बनाएर तत् भारतका रक्षा मन्त्रीले तपाईँको उद्घाटन गरेको मिडियाबाट संसारलाई देखायो होइन अब यो त ठुलो हेपा प्रवृत्ति भयो अर्का देशको भूभागमा जबरजस्ती तपाईँको चाहिँ त्यो क्रिया गर्नु भनेको भारतको ठुलो हेपाइ हो त्यसरी हेप्नुको पछाडि चाहिँ हामीले जसरी हिजो आरोप लगाएको थियौँ यिनीहरू नक्कली राष्ट्रवादी हुन् यिनीहरू भारतका दास हुन् दलाल हुन् यिनीहरू क्रिस्चियनका नि दलाल हुन् यी दलालबाट यो देशको सुरक्षा हुँदैन भनेर हिजोदेखि हामीले चाहिँ जुन आरोप लगाएको थियौँ त्यो आरोप सिद्ध भयो यिनले काम गरेनन् कट्टुमा मुद्रे बसेका थिए बोल्न पनि डराउँथे वार्ता पनि गर्न सकेनन् सुन्नु न होइन होइन सकेनन् अहिले केपी ओलीको राष्ट्रवादी नाङ्गिएको छ यसमा चाहिँ अहिले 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 पनि छ छ हो कुरा यो चाहिँ अहिले पनि नाङ्गिरहेको छ भनेपछि अब चाहिँ हाम्रो नागरिकको दायित्व के र यसलाई चाहिँ रिजल्ट ओरिएन्टेड गर्नका लागि चाहिँ के गर्न सकिन्छ होइन उनीहरूले त्यो मौका त गरे होला नि होइन उतापट्टि भारतलाई देखाएर उतापट्टि अमेरिकन काम पनि गरिदिइहालौँ क्रिस्चियनहरूको काम पनि गरिदिइहालौँ भनेर एमसिसीको काम पनि गरिदिनु भने उनीहरूको त्यो चलाखी चाहिँ होला होइन तर नेपाली देशभक्त अरू सचेत भइसकेको अवस्था छ र हामी यो भारतको पनि छोड्दैनौँ हाम्रो भूभाग हो अठार सय सोह्रको सुगौली सन्धिबाट चाहिँ तपाईँको चाहिँ निर्धारण भएका सिमाना जुन छन् त्यो भित्रको हाम्रो भूभाग हो होइन यदि अठार सय सोह्रको सन्धि यिनीहरू मान्दैनन् जबरजस्ती गर्छन् भने हामी त्योभन्दा अगाडि फर्किन पर्ने अवस्था हुन्छ र हामी ग्रेटर नेपालको हाम्रो टिस्टादेखि काङ्गडासम्मको भूभाग पनि हामी दावी गर्न सक्छौँ सतलजसम्म हो त्यो भूभाग हाम्रो चाहिँ दाबी हुनसक्छ त्यस कारण हामी सरकार को भारत सरकारलाई अठार सय सोह्रको सन्धिमा अड्ने कि नअड्ने भन्ने नेपाली राष्ट्रवादीहरूको प्रश्न छ देशभक्तहरूको प्रश्न छ त्यस कारण भारत सरकारले समयमा बुझोस् भन्ने हाम्रो चाहिँ सुझाव चा। छ होइन हाम्रो खबरदारी छ र यो बुझ्दैन भने बुझ्नुभयो एउटा झुटबाट हजार झुट निस्किन्छ र ऊ एउटा गलतबाट हजार गलतमा फस्छ र तपाईँको चाहिँ भारतलाई नै भारत नै तपाईँको चाहिँ कमजोर हुनसक्छ त्यस कारण यो कुरो मारोस् भने हाम्रो भारतलाई सुझाव छ जहाँसम्म चा। चाहिँ खड्ग प्रसाद ओली छन् यिनले महाकाली समझौता आए पनि त्यस्तै फटा बोलेका थिए यिनी झुटका त फ्याक्ट्री नै हुन् बुझ्नुभयो यिनको तपाईँको चाहिँ यिनले त्यतिखेर पनि सालमा सवा खरब रुपियाँ आम्दानी हुन्छ होइन महाकालीबाट पश्चिमबाट घाम उदाउँदछ भन्ने भयो भने मान्छे हो खरब बुझ्नुभयो सवा खरब आम्दानी हुन्छ भनेर भन्ने मान्छे घिँडै हुन् आम्दानी हुने र यिनले त केसम्म भन्न भ्याथियो भने मैले भनिहालेँ पश्चिमबाट सूर्य उदाउँछ नेपालीको भाग्य खुल्छ भन्ने चा। चाहिँ भनेर आखिरीमा नदी लगेर चाहिँ बुझाएँ वास्तवमा के थियो भनौँला भने सुगौली सन्धिको लिखतमा महाकाली पारिपट्टिको भूभागमा नेपालका राजा र उनका उत्तराधिकारीहरूको हक लाग्दैन पश्चिमपट्टिको भूभागमा भनेपछि सम्पूर्ण मान महाकाली नदी हाम्रो थियो बुझ्नुभयो हो ओ, अब तपाईँको चाहिँ बाह्य शक्तिले विदेशीहरूले भारतले लोकतन्त्रको हावा खडा गरेर नेपाली जनतालाई लोकतन्त्रको प्रलोभन दिएर लोकतन्त्र सँगसँगै चाहिँ तपाईँको बाह्य शक्तिको प्रभाव सँगसँगै आ लिएर आएका थिए दलालहरूले बुझ्नुभयो त्यसरी नेपालमा लोकतन्त्र नआएर दलाल तन्त्र नेता तन्त्र बुझ्नुभयो आएको भनेर चाहिँ यो सिद्ध हुन्छ नेपालमा लोकतन्त्र हुँदैन लोकतन्त्रमा जनताको धन लुटिँदैन लोकतन्त्रमा देश जनता धन गरिब भएर जाँदैन लोकतन्त्रमा नेता मात्रै मुटौनी चाहिँ हुँदैन होइन लोकतन्त्रमा यो तमासा देखिँदैन त्यसरी यो लोकतन्त्र होइन लोकतन्त्रको नारा हो लोकतन्त्रको शीर्षक हो तर यो नेपालमा लोकतन्त्र आएको छैन हजुर जस्तै हजुरले जुन भनिराख्नु भएको छ जुन चाहिँ जसरी व्याख्या गरिराख्नु भएको छ यो आम बुझाइ पनि हो जनताले पनि यही भनिरहेको हुन्छ अब यो हामीले चाहिँ यही कुराहरूमा दोहोऱ्याउँदै देहराउँदै जाँदा सबैले यही कुरा भनिरहँदा त्यहाँ रिजल्ट ओरिएन्टेडै भएन अब हामी अलिकति टेक्निकल कुरामा जाउँ जसरी चाहिँ अहिले यो केपी यो केपिओली लगायत त्यहाँका संसद भवन जति पनि छन् नेताहरू तिनीहरूले चाहिँ यो देशलाई चाहिँ राम्रो गर्छ भन्ने हुँदै होइन यो यो, यो।, यो, यो देखिसकेको स्थिति हो अब भनेपछि हाम्रो तपाईँहरू जस्तो चाहिँ राष्ट्रवादी नेताहरूको र हामी जस्तो मिडियाकर्मी र युवाहरूको चाहिँ हाम्रो पनि दायित्व के छ भन्ने कुरा एउटा गहन विषय हुन आउँदछ त्यसैले अब हामीले चाहिँ यसलाई कसरी एनालाइसिस गर्न सक्छौँ भन्दाखेरि अहिले टेक्निकलमा जाँदाखेरि हेर्नुहोस् है अब हामीले जसरी केपी ओलीले चाहिँ एउटा राष्ट्रवादी नाममा टेकेर नक्सा जारी गर्यो भलै त्यो भित्रपट्टि एउटा कुनै एउटा चाहिँ त्यहाँ कुनै एउटा रहस्यहरू हुनसक्ला त्यो आइसकेको छ आइसकेको छ राम्रो त्यसपछि म क्वेसनमा जाँदैछु त्यसपछि अहिलेको यो जस्तै नक्सा जारी गर्दाखेरि यसले उसले जुनसुकै हिसाबले निकाले पनि जुनसुकै चाहिँ रहस्यमा निकाले पनि जुनसुकै फाइदाको भिडियो फाइदाको रूपमा निकाले पनि तर यसले चाहिँ राम्रो प्रभाव पारेको विश्वव्यापीमा छ जस्तै इन्डियाको मिडियाहरूले पनि यसलाई चाहिँ कत्रो कभरेज दिइसक्यो इन्डियाको मिडियाले कभरेज दिनु भनेको त्यो हाम्रो लागि राम्रो हो र अर्को कुरा इन्डियनहरूले त्यहाँको चाहिँ जनताहरूले बोलिसक्यो हो नेपालको भूभाग कालो पानी नेपाललाई दिनुपर्छ भने भनिसक्यो भनेपछि त्यहाँ सङ्केतहरू देखिया छ कि अब हामीले चाहिँ हामीले नेपालले अब लिपु लेक लगायतका कालापानी हाम्रो चाहिँ उमा आउँछ भन्ने कुरा त्यहाँ भइसकेको छ अब हामी चाहिँ एकसम्म जानुपर्ने जरुरत छ तर पनि अझै पनि हजुरले भने जस्तै हजुरले भने जस्तै र जनताहरूले बुझाए जस्तै त्यो जस्तै यो नेताहरूको मात्रै हामीले भर पर्नु भयो अब हामीले के गर्न सक्छौँ हामी मिडियाहरूले हामी नेपाली नागरिक हो नि हामीले के गर्न सक्छौँ भन्ने कुरामा हजुरले कसरी राम्रो प्रश्न गर्नुभयो बडा महत्त्वपूर्ण प्रश्न चाहिँ यो ठिक हो अब हामीले जनचेतना हाम्रो काम हो जनतालाई कुरा बुझाउने कि वास्तविकता के हो सत्य के हो तथ्य के हो हामीले उदाहरण र प्रमाण लिएर जनताका जाने हाम्रो पौरख काम हो र हामीले यी सत्ताधारीहरूलाई बेला बेलामा हामीले खबरदारी गरिरहेका छौँ र खबरदारी गर्दा गर्दा पनि मान्दैनन् जनता के होइन जनतालाई दबाएर जान सकिन्छ भने स्वेच्छाचारिता सोच हँ राखेर रा जनतालाई चाहिँ तपाईँको चाहिँ केही पनि थामजोर कमजोर ठान्छन् भने यी मुठीभर दलालहरू जो बिगेका छन् नि उनीहरूलाई हामी नाङ्गोधार बनाइदिन सक्छौँ उनीहरूलाई सत्ताबाट बेदखल गरेर दिन सक्छौँ र उनीहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ नेपाली जनताको जुन धन लुटिएको छ नि त्यसको सम्पूर्ण हिसाब किताब चाहिँ नेपाली जनताले गर्न सक्छौँ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यतिखेर चाहिँ नक्सा तपाईँको जब नेपाली जनता र हामी राष्ट्रवादीहरूको दबाबमा तपाईँहरू जस्तो चाहिँ मिडिया साथीहरूको दबाबमा यिनीहरू नक्सा चाहिँ प्रकाशित गर्न बाध्य भए र यतिखेर जो संविधानमा निशाना छाप छ चा, त्यो निशाना छापको नक्सा परिवर्तनको लागि उनीहरूले चाहिँ संसदको कार्यसूचीमा यो राखेका थिए बुझ्नुभयो तर जब श्याम शरण भन्ने नालायक बुझ्नुभयो यो चाहिँ यो यो कसरी आयो यो जसरी यो त भूपु दूतावासको ऊ पनि हो नि होइन उपराष्ट्र सचिव पनि हो नेपालको राजदूत पनि थियो जतिखेर नेपालमा गणतन्त्र प्रवेश गरायो त्यो बेलामा राजदूत थियो बुझ्नुभयो त्यस कारण यो मान्छे चाहिँ नेपाल राष्ट्रको दुश्मन हो यो मान्छे यिनीहरूको यिनीहरूको चाहिँ माइबाब हो त्यो बुझ्नुभयो हो त्यो मान्छे यहाँ आएर यिनीहरूलाई तपाईँको रात यिनीहरूलाई परिचालन गरिसकेपछि संसदको कार्यसूचीबाट बुझ्नुभयो त्यो नक्सा पास गर्ने जुन कार्यसूची थियो त्यो कार्यसूची गायो हटाइयो अहिले संसदको कार्यसूचीमा छैन होइन र सत्ताले नेपाली काङ्ग्रेसलाई दोहोऱ्याएर दोष ल्याइरहेको छ या नेपाली काङ्ग्रेस मात्रै दोषी छैन नेपाली काङ्ग्रेस त दोषी छ त्यो पनि दलाल पार्टी हो त्यो पनि भिपिको लाइन छोडेर गिरिजा प्रसाद भन्ने दलालको लाइनमा गएको पार्टी हो र यो तपाईँको चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरू छ नि यो ओली यो पनि अर्को एउटा दलाल हो महाकालीदेखि नै यसले दलालको रूपमा चाहिँ नेपाली जनतामा परिचित छ यसले बिचमा चाहिँ छोटो भ्रम दिए पनि राष्ट्रवादीको भ्रम दिए पनि यसको यसको खास यो लम्पसारवादी हो बुझ्नुभयो र यसले अहिले लम्पसारवादको चाहिँ उदाहरण नेपाली जनतासँग पास देखाइरहेको छ त्यसकारण अब हामी देशभक्त शक्तिहरू तपाईँको मिडियाहरू कर्मीहरू र सम्पूर्ण जनमानस अब जागरुक हुने अब चाहिँ जरुरी छ जुरबुराको ज अवस्था छ तर यतिखेर नेपालमा महासङ्क्रमण विश्वमै एउटा महासङ्क्रमण जुन कोरोनाको महाव्या छ त्यसले गर्दाखेरि नेपाली जनता निस्किन सकेको छैन तर हिजो जुन बजेट आयो त्यो बजेटले त्यो रोग र भोग र पिल्सिएका जनतालाई सम्बोधन गर्न सकेको छैन यो परम्परावादी हँ हुबु हु। त तपाईँको बजेट आएको छ यो बजेट तपाईँको चाहिँ व्यवहारिक पनि छैन यो वस्तु सिक्स मेल पनि खाँदैन बुझ्नुभयो आज तपाईँको चाहिँ तपाईँको चाहिँ पच पचासौँ लाख तपाईँको चाहिँ विदेशबाट चाहिँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ नेपाल फर्किँदैछ चा। रेमिटेन्सको चाहिँ तिन खराब रुपियाँ त्यहाँनिर सुहा हुनेवाला छ आउनेवाला छैन आयात घटिरहेको छ त्यसबाट आम्दानी हुनेवाला छैन राजस्व उत्पादन घटिरहेको छ त्यहाँबाट आम्दानी हुनेवाला छैन त्यस यो पाँच छ खरब रुपियाँभन्दा यो साल पैसा उठ्दैन बुझ्नुभयो तर यहाँ साधारण खर्च यहाँ हजारौँ राजा पाल्नलाई तपाईँको दस अरब रुपियाँको खर्च देखाइएको छ जुन चाहिँ नेपाल राष्ट्रले थ्याक्न नसक्ने खर्च छ नेपाल राष्ट्रलाई असफल बनाउने ऋणको चक्करमा दुष्चक्रमा पार्ने र नेपाललाई बर्बाद बनाएर असफल राज्य घोषणा गरेर नेपाल पर्मनिर्भर बनाएर तपाईँको चाहिँ नेपाल, नेपाल छिद्ध्याउने खेलमा यी नेताहरू लागेका छन् यी दलाल लागेका छन् त्यसकारण अब नेपाली जनताले यो कुरा बुझेर अब तपाईँको देश रहँदैन भने यो जीवन के काम बुझ्नुभयो स्वाभिमान मेरो स्वाभिमान रहँदैन हामीहरूको नेपालीको स्वाभिमान गौरव रहँदैन भने बाँच्नुको के अर्थ त्यस कारण नेपाली, नेपाली जनताले भोको पेट लिएर अब सडकमा आउने चाहिँ दिन देखिरहेको छु र सत्तालाई मेरो यसमा खबरदारी छ चुनौती छ तुरुन्त त्यो नक्सा पास गर र आफ्नो भूमिको लागि चाहिँ वार्ता अगाडि बढाउँ होइन वार्ता गर्दैन भारतले भनेदेखि चाहिँ छिमेकी राष्ट्रहरूसँग सहयोग माग अन्तर्राष्ट्रियकरण गर गरमस भने त यो त्यतिखेर पनि होइन जब जति यो जतिखेर चाहिँ राजदूत भएर चाहिँ नेपालमा बसिरहेको थिएँ त्यतिखेर पनि नेपालमा चाहिँ धेरै किसिमकोले खुखपाती गरेर चाहिँ सरकारमा चाहिँ गरिरहेको छ हाम्रो इतिहासदेखिको हाम्रो राजतन्त्र हजुर भने अहिले यसलाई चाहिँ जसरी यो स्यामसोनलाई नेपालमा कसरी आउन दियो यो जसरी पनि यो नेपालको नेपाललाई कुनै जानकारी बिना नै दिएर दिनु बिना नै यो आउन सक्छ नै नै बाह्र बुधे सहमतिले नेपालमा जो हाम्रो पावर सेन्टर थियो नेपाली राजदरबारमा थियो राजा कहाँ थियो नेपालको सार्वभौम सत्ता हामी नेपाली जनताको सार्वभौम सत्ता हामीसँग थियो हाम्रा निर्णयहरू हाम्रा देशका ठुला ठुला निर्णयहरू हामी नेपालीले आफ्नो टेबलमा आफैले गर्न सक्थ्यौँ जब यिनीहरूले बाह्र बुधेँ जो कृत्रिम तपाईँको कथा तथाकथित जनयुद्ध गरे दिल्लीमा बसेर यहाँ सुरुङ युद्ध गर्छु भन्थे र यताबाट चाहिँ सुरुङ युद्धमा पसेर उता सोनियाका टोइलेटबाट निस्किन्थे यी गद्दारहरू भारतमा बसेर उनीहरूको परिचालन उनीहरूको निर्देशन उनीहरूको लगानी बुझ्नुभयो मा यिनीहरूले चाहिँ नेपालका सत्र हजार रगत जन नेपालीको चाहिँ रगतमाथि होली खेले यी गद्दारहरूले बुझ्नुभयो यी विदेशीका दास हुन् यी दासले तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला भन्ने तपाईँको राष्ट्रघातीले तपाईँको बिपीको लाइन छोडेर तपाईँको चाहिँ राष्ट्रपति हुने प्रलोभनमा दिल्लीमा गएर बाह्र बुधे सहमति गर्यो त्यो बाह्र बुधेले चाहिँ नेपालको पावर सेन्टर दिल्ली पुऱ्यायो र दिल्लीमा पुर्याएपछि यस्ता श्याम शरणहरू यस्ता तपाईँको चाहिँ तपाईँको चाहिँ अर्को एउटा छ तपाईँको चाहिँ बाबुरामको गुरु के तपाईँको चाहिँ ऊ एसडी मुनि दलालहरू यिनका मालिक भए र मालिक त जहिले पनि आउँछ है मालिकले त यहाँ आउनु नोकरलाई किन सोध्नु पर्यो आफ्नो मन खुसी भयो आयो बुझ्नुभयो र यी दलालहरूलाई नोकरहरूलाई काम लगायो धबकायो धबकायो काम लगायो का त्यही कुरा गरिरहेका छन् बुझ्नुभयो यो बाबुराम भट्टराईबाट जनताले यति अपेक्षा गरेको थिएन जसले अहिले चाहिँ यो नयाँ नक्सा जारी गरिसकेपछि उसले चाहिँ भारतसँग किन सोधेन भन्ने कुरा पनि गरिरहेको छ होइन बा बाबुराम त तपाईँको चाहिँ जब जवाहरलाल नेहरू युनिभर्सिटीमा ऋषिकेश ऋषिकेशले लगाएर त्यहाँ बुझाइदिए त्यहाँ एसडी एसडिमुनिको पल्टमा हालेपछि उनलाई त्यहाँ पढाइयो हुर्काइयो रको जागिर खुवाइयो रको काम गरेर हिँडिरहेको छ बाबुराम भन्ने मान्छे यो देश विखण्डन तराई विखण्डन गर्नलाई यो देश विखण्डन गर्नलाई यो देशलाई टुक्रा टुक्रा पार्नलाई जन्माइएको पात्र हो त्यो विदेशीको दलाल हो भारतको दलाल हो होइन त्यो दलाल ले चाहिँ तपाईँको जुन पढेको छ नि त्यसको सर्टिफिकेट त द्वार द्वार च्याप दिनुपर्छ त्यस्ता दलालहरू घुब्नु हो त्यो दलालले जहिले पनि यो राष्ट्रलाई चाहिँ तपाईँको अहितमा काम गर्छ र राष्ट्रवादी देशभक्तहरूको सत्ता आउन जरुरी छ यदि देशभक्त राष्ट्रवादीको सत्ता आयो भने यस्ता देशद्रोही दलालहरूलाई तपाईँको चाहिँ पर्ने आजको आवश्यकता म देखिरहेको छु यो रको एजेन्टहरूलाई तपाईँको पाकिस्तानमा त उसलाई यो रको एजेन्ट हो भन्ने थाहा पाउने बित्तिकै कि चाहिँ उसलाई जेल हालिदिने कि चाहिँ झुन्डाइहाल्दो रहेछ यहाँ चाहिँ नेपालमा रको एजेन्टलाई त मान्छे सम्मान दिइरहेको छ अनि आज त उनीहरू नै सत्तामा पुगे नि आज देश देशभक्तहरूलाई कमजोर बनाए या तपाईँको समाजवादका नाममा सामिकदका नाममा जनवादका नाममा लोकतन्त्रका नाममा रातारात गणतन्त्र आयो सारा कुरा दोषी राजा हो गणतन्त्र आएपछि सबका सब धनी हुने सबका सब तपाईँको देश कहाँबाट कहाँ पु सिङ्गापुर बन्ने भनेर त गफ दिए आज तपाईँको के हो त भन्दाखेरि झिङ्गापुर बनाए हेर्नुहोस् सिहानपुर बनाए हो यस्ता गद्दारहरू जसले नेपाली जनतालाई ढाँट्यो छल्यो नेपाली जनता ठग्यो आज नेपाली जनता रिसको ऋणको भार बुझ्नुभयो र करको चाहिँ एकदम गरुङ्गो कर तपाईँको चाहिँ करको भार महँगी बुझ्नुभयो आज आजित भएको छ आज उनीहरूको जीवन रक्षा हुन सकेको छैन बुझ्नुभयो नेपाली जनताको जीवन रक्षा को लागि अब देशभक्त राष्ट्रवादी शक्तिहरू जागरुक हुनुपर्ने आजको आवश्यकता हो र जबसम्म यो देशमा देशभक्त राष्ट्रवादी शक्ति आउँदैन तब यो देशको राष्ट्रियता सङ्कटमा पर्छ यो देशको अस्तित्व सङ्कटमा पर्छ यसको लागि तमाम दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई मेरो सबै नै अनुरोध छ अब दल विशेषको झन्डामा होइन नेपालको राष्ट्रिय झन्डामा हामी नेपाली एक भएर शक्ति सञ्चय गरेर हामीले बाह्य शक्तिहरूको प्रभावलाई पनि घटाउनु पर्छ र जनताको धन लुट्ने दलालहरूलाई हामीले चाहिँ उनीहरूलाई खोरमा हालेर नेपाली जनताको धन असुल गर्नुपर्छ र त्यो असुल गरेको धनले नेपालको गरिबी निवारणमा खर्च गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ हजुर जस्तो अहिले के जस्तै केपी ओलीले जस्त यो नयाँ नक्सा जारी गरेर जनताको मन जित्दै मञ्चित रहेको यो स्थिति एकातिर हो भने उसले अहिले के गर्दैछ भन्दाखेरि जस्तै एमसिसी पास गर्न लागिरहेको छ भन्ने सुनिएको छ यस विषयमा के छ हजुरको डाँडा होइन यो नक्सा जुन हामीले दबाब दियौँ निकाल्यो होइन निकालेपछि के किन महा एकदम चाहिँ तपाईँ इतिहासमा भयन्तर काम गरे आउँ भनेर धाकधक्कु पनि लगायो तर यो चाहिँ क्षणिक हो यो नाटक हो भन्ने कुरो हामीलाई थाहा थियो र त्यो नाटकमा अझ नाटक अब प्रशासन भइसक्यो अब नक्सा यसले बनाएर निकाल्यो भने पनि यसले देश ल्याउ ल्याउँदैन यसले गफै गफमा नेपाली जनतालाई पायो भने दस वर्ष बिस वर्ष पनि भुलाइदिन्छ एमसिसीको अब एमसिसी त तपाईँको हिजोदेखि हामीले बोलिरहेका छौँ राष्ट्रघाती त तपाईँको चाहिँ यो प्रोजेक्ट हो बुझ्नुभयो यसमा दुई तिनवटा कुराहरू चाहिँ बहुत तपाईँको संवेदन छन् यसले चाहिँ तपाईँको चाहिँ यसको कानुन जुन छ नि त्यो चाहिँ हाम्रो कानुनभन्दा माथि हुन्छ भन्ने एउटा तपाईँको यो कुरो छ र अर्को यसको अडिटिङका कुराहरू छन् होइन यसका चाहिँ तपाईँको विभिन्न कुराहरू छन् हाम्रो साथीभाइहरूले औँलाइरहनु भएको छ मैले पनि पटक पटक औँलाएको छु यो देशघाती छ र नेकपाकै केन्द्रीय कमिटीमा यो व्यापक छलफल पनि भयो थाई कमिटीमा छलफल भयो छलफल बिस्तारै कार्यदल बन्यो कार्यदलले यो सठिक कुराहरू संशोधन गर्नुपर्छ भनेर धननाथ खनाल तपाईँको चाहिँ भीम रावल होइन हरको कार्यदलले चाहिँ इङ्गित गरेको छ त्यो संशोधन गर्छ भनेदेखि ठिक छ चा, केही छैन मित्र राष्ट्रहरूसँग तपाईँको चाहिँ अनुदान सहयोग लिन दिन सकिन्छ यो परम्परा हो तर तपाईँको यो देशको अस्तित्वलाई चाहिँ तपाईँको सङ्कट पार्ने गरेर नेपालको स्वाभिमान थित्ने गरेर नेपालमा चाहिँ तपाईँको चाहिँ युद्धस्थल बनाउने गरेर रणभूमि बनाउने गरेर कुनै पनि गलत मकसद लिएर आइन्छ भने त्यो गलत मकसद चाहिँ जहाँ लिएको छ त्यो चिजलाई संशोधन गरेर एउटा सहयोग म्युचुअल कोअपरेसनको हिसाबले आउँछ भने त्यसलाई स्वागतयोग्य छ होइन संशोधन नगरीकन ल्याउने प्रयास गरिन्छ भने नेपाली जनताले यस्ता गद्दार सत्ता ढालेर यस्तो एमसिसी यो तपाईँको अहिले चाहिँ कालापानीको जो भूभाग चाहिँ लिएरै छोड्छ र एमसिसीलाई चाहिँ तपाईँको चाहिँ फेरि हामीले चाहिँ बदर गरिदिन्छौँ तर त्यस चाहिँ यदि तपाईँको चाहिँ यो स सरकारलाई स समय यो, पनी पनी यो। कुरा पनि बुझोस् भन्ने कुरा म यसै मिडियाद्वारा खबरदारी गर्दछु हजुर जस्तै अहिले यो फेरि लिपुलेक लिम्पिया धुराको चाहिँ जुन चाहिँ कुराहरू छ फेरि सेलाउँदै गइरहेको छ अब यसमा हामीले के गर्नु पर्ला अथवा यो सरकारले के गर्ला यसलाई चाहिँ रिजल्ट ओरिएन्टेड बनाउनका लागि अहिले अब भारत पनि गलिरहेको स्थितिमा होइन अब कुन चाहिँ एक्सनमा फेरि हाम्रो त्यो भूभागहरू फिर्ता होला र भारतले यसलाई चाहिँ गम्भीर रूपमा चाहिँ लिएला होइन हामीले सरकारलाई धेरै टाइम दियौँ बुझ्नुभयो अब तर उसले टाइमअनुसार नगरे पनि ढिलै भए पनि यो एउटा नक्सा निकालेको थियो तर र तपाईँको अहिले जुन चाहिँ संसदको चाहिँ जुन एउटा कार्यसूचीबाट हटाएको छ नि यो एउटा ठुलो शङ्काको कुरा छ त्यस कारण तुरुन्तै यो कार्यसूचीमा राखेर यो, रा। यो संसदबाट निशाना थाप पास गरोस् भन्ने हाम्रो माग छ यदि गर्दैन भने नेपाली जनताहरू हामी एक आपसमा अहिले हिँड्न डुल्न कार्यक्रम गर्न नमिले पनि सामाजिक सञ्जाल टेलिफोन होइन को माध्यमबाट चाहिँ हामी पुरा व्यापक मेचीदेखि महाकालीसँग चाहिँ साथीभाइहरूसँग सम्पर्कमा छौँ देशभक्त राष्ट्रवादी शक्तिहरू वामपन्थी राष्ट्रवादी वामपन्थी शक्ति राष्ट्रवादी प्रजातान्त्रिक शक्ति सबै शक्तिहरूसँग चाहिँ हामीले हातेमालो गरिरहेका छौँ र यदि गर्दैनौँ भनेदेखि हामी आफ्नो ज्यान तपाईँको हत्केलामा राखेर ज्यानलाई राखेर भए पनि राष्ट्र सुरक्षा यो देशको रक्षाको लागि चाहिँ हामी सडकमा आउँछौँ हजुर जस्तै यो अहिले चाहिँ यो केपी ओली सरकार पछि हटिरहेको कारण यो श्याम स्यामसड भन्ने व्यक्ति आएको हुनाले र यसको प्रभाव चाहिँ नेपालको राजनीतिमा यति यति विघ्न चाहिँ रहेछ भनेको अहिले प्रमाणित पनि भइसक्यो भनेपछि यस्ता कुरापाती जो यो भारतका कुरापातीहरू छन् ने, यस्तालाई नेपालमा चाहिँ प्रवेश रोक लगाउनु पर्छ कि पर्दैन एकदम रोक लगाउनु पर्छ राष्ट्रवादी सत्ता आयो भने यस किसिमको दुराग्राही गलत आचरणका गलत नेपाली स्वार्थ विपरीतमा तपाईँ नेपाली चाहिँ तपाईँको चाहिँ नेपाललाई राष्ट्रघात गर्ने यस किसिमका व्यक्तित्वहरूलाई हामीले पुरै रोक लगाउँछौँ त्यसको लागि देशभक्त राष्ट्रवादीको सत्ता आउन जरुरी छ बुझ्नुभयो र अब तपाईँको चाहिँ अब तपाईँको चाहिँ समय भइसकेको छ हामीले गणतन्त्रलाई पनि धेरै बाह्र तेह्र वर्षदेखि हेऱ्यौँ गणतन्त्रले यो देश तपाईँको चाहिँ कमजोर बनायो यो देश गरिब जनता कङ्गाल बनायो राष्ट्र कङ्गाल बनायो होइन त्यस कारण चाहिँ यहाँ केही पनि परिवर्तन आउनु रूपान्तरण आउनु सकेन यिनीहरूले लगाएका सारा गफहरू तपाईँको चाहिँ फुस्सा भए बुझ्नुभयो कि न त्यसकारण अब तपाईँको चाहिँ नेपाली जनताले यो कुरा बुझेर अब कुनै पनि यस्ता किसिमका तत्त्वहरूको भ्रममा नपरेर वास्तविकता के हो त्यो चाहिँ स्मरण गरेर हामीले आफूलाई सुधारेर देशभक्तिपन प्रत्येक नेपालीको रगतमा हाम्रा पुर्खाले आर्जेको मुलुक हो लडेर बनाएको मुलुक हुनाले प्रत्येक नेपाली जन्मदै सैनिक हो त्यस कारण हामीले आफ्नो तपाईँको देशभक्ति जगाउनु पर्ने अवस्था छ र देशभक्ति जगाएर हाम्रा देशको चाहिँ रक्षा गर्दै आउने सन्ततिको लागि उनको भाग्य र भविष्यको लागि हामीले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने आज प्रत्येक नेपालीको उत्तरदायित्व हो व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरूले पनि मेरो कुरो राख्ने मौका दिनुभयो यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ